नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म प्रमिला खतिवडा। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रतिनिधि सभा विघटनदेखि पुनर्स्थापनासम्म आइपुग्दा नेपालको राजनीति थप अस्थिर। सत्तारूढ़ दलभित्रको किचलोले नेपालको राष्ट्रवादले धरापमा परेको विश्लेषण। दलहरूको नीतिविहीन गठबन्धनले सांसदहरूको किनबेच हुने खतरा बढेको परराष्ट्र मन्त्री गेवालीको भनाई। राजनीतिको गलत प्रभाव अर्थतन्त्र र व्यवसायमा पर्न थालेको टिप्पणी। बिसारमा एकता भएपछि मात्र नेकपा ओली पक्षसँग पार्टी एकता सम्भव भएको अध्यक्ष दाहालको टिप्पणी। सरकार विरोधी शक्तिहरूसँग सहकारी गर्नु उपयुक्त हुने अध्यक्ष नेपालको दाबी। प्रतिनिधि सभा पुनर्स्थापनापछि नेपालमा भारतीय चासो बढ्यो। विदेशी हस्तक्षेप बढेसँगै नेपाली राजनीति प्रभावित हुने सम्भावना। दलहरूले विदेशी प्रभाव रोक्न सक्नुपर्ने विज्ञको भनाई। सुदूरपश्चिमका पहाडी जिल्लाका विद्यार्थीले डडेलधुराबाट शैक्षिक प्रमाणपत्र पाउने। स्थापनाको 7 वर्षपछि राष्ट्रिय परीक्षा बोर्डको कार्यालय सञ्चालनमा आएसँगै विद्यार्थीलाई सहज। नाइजेरियामा अपहरणमा परेका 27 विद्यार्थी सहित 42 जना अपहरण मुक्त। 337 जनाको अवस्था अझै अज्ञात। र स्पेनिश ला लिगा फुटबलमा उपाधि दावेदार बार्सिलोनाको सहज जित। बार्सिलोनासँग सेभिया 2-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटनदेखि पुनर्स्थापनासम्म आइपुग्दा यति बेला नेपालको राजनीति अस्थिर बनिसकेको छ। तर अझै पनि नेकपामा भने सत्ता केन्द्रित विवाद उस्तै रहेको देखिन्छ। पछिल्लो समय प्रधानमन्त्री ओलीलाई विस्थापित गरेर सत्ता हत्याउन चाहने पक्षले दिएको सार्वजनिक अभिव्यक्तिले समेत नेकपाको विवादको मूल कारण बाहिरिएको छ। तर यी र यस्ता अभिव्यक्तिले नेपालको राष्ट्रवाद नै धरापमा परेको समेत विश्लेषण भइरहेको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा विघटन सम्बन्धी सिफारिसलाई बदर गरिदिएपछि निर्वाचन आयोगमा पुगेको सत्तारूढ दल सम्बन्धी विवाद अहिले थाती लागेको छ। आयोग समक्ष पुगेको दलको आधिकारिकता र चुनाव चिन्ह बारेको यो विवादमा कुनै नयाँ प्रकरण सुरु नभएसम्मका लागि आयोगले अहिलेको स्थितिमा कलम चोप्नु पर्ने अवस्था छैन। यसरी हेर्दा नेकपा विवादका सूत्रधारहरूको पदीय हैसियत र उनीहरूकै निरन्तरता कायम रहने देखिएको छ। पार्टीमा अध्यक्षका हैसियतमा ओली र दाहाल अनि वरिष्ठ नेता नेपाल खनालले नै निरन्तरता पाएको अवस्था दोहोरिएको छ। प्रतिनिधि सभाको पुनर्स्थापनासँगै नेकपाका दुवै धारका सांसद एकै थलोमा एकै दलको सदस्यका हैसियतमा उपस्थित हुनुपर्ने बाध्यकारी अवस्था समेत आएको छ। यो अवस्थाले एउटै पार्टीका रूपमा अगाडि बढ्न चाहने समूहले पार्टी विभाजन गर्दा संसदभित्रै दल विभाजन गर्ने वा दल त्याग गर्ने स्थिति बनाइदिएको छ। त्यहाँ पनि विभाजित हुने कुराले वैधानिकता पाउने परिस्थिति नभएको अवस्थामा अल्पमत बहुमतका रूपमा एकै दलमा रहनु वा दल त्याग्नुको विकल्प दुवै समूहसँग छैन। कानून त केही सदस्यले मात्रै दल त्याग गरेको स्थितिमा संविधानको धारा 84/7 बमोजिम रिक्त सदस्य पदहरूको उपनिर्वाचन हुनेछ र बाँकी 1.5 वर्षका लागि नयाँ सदस्य निर्वाचित भई आउनेछन्। स्पष्ट रूपमा भन्नुपर्दा सत्तारूढ दलको हालको आन्तरिक किचलोको यथार्थ चित्र यही नै हो। प्रतिनिधि सभा विघटन गरेर नयाँ जनादेशका लागि अगाडि बढेका प्रधानमन्त्री ओलीलाई सर्वोच्चको नयाँ आदेशले झनै हाइसञ्चको स्थितिमा पुर्याएको छ भने ओली इतर खिमामा भने छटपटी देखिएको छ। आफ्नो यही छटपटीलाई इतर समूहका नेताले जानेर वा नजानेर सार्वजनिक समेत गर्दै आएका छन्। हालै मात्र ओलीको विरुद्धमा मोर्चा नै कसेर लागेका नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक सञ्चार माध्यमलाई दिएको अन्तर्वार्तामा पार्टीभित्रको आन्तरिक किचलोमा वैदेशी हस्तक्षेपका लागि खुलेरै आमन्त्रित गरे। आम नेपाली मुलुकको आन्तरिक मामिलामा वैदेशी हस्तक्षेप रुचाउँदैनन्। स्वयं प्रचण्डले बेला बेलामा दिने गरेका विदेशी प्रभुका बारेमा आलोचनात्मक टिप्पणी विपरीत आफ्नो निजी अभिष्टका लागि पार्टीभित्रको किचलोमा आफ्नो हात माथि पार्न वैदेशी गुहार्ने हिसाबले प्रचण्डवाद यस्तो अभिव्यक्ति आएको छ। यस प्रकारको अभिव्यक्ति नेपाली आत्मसम्मानका हिसाबले स्वीकार्य विषय हुँदै होइन। प्रचण्डको पछिल्लो भनाइले नेपाली नेताहरू आफ्नो निजी स्वार्थका लागि कुनै पनि विदेशी शक्तिसँग हदैसम्म गिरेर सम्झौता गर्न तयार हुन्छन् भन्ने मान्यतालाई समेत स्थापित गरिदिएको छ। ओलीका विरुद्धमा मोर्चा नै कसेर लागेका र हिजो ओली सरकारले संसदमा पेश गर्ने तयारीमा रहेको पूर्वाधार विकासका लागि अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्बन्धी सम्झौताका सबैभन्दा उग्र विरोधी पूर्व प्रधानमन्त्री झलनाथ खनाल हुनुहुन्थ्यो।
तर हालै उहाँले एमसीसी आफैले कार्यान्वयन गर्ने भन्दै राख्नु भएको विचारले पनि यति बेला सत्तारूढ दलभित्र विचारको भन्दा पनि व्यक्तिगत पूर्वाग्रहको लडाईँले प्रधानता पाएको कुरालाई स्पष्ट बनाउँदै लगेको छ। तर पछिल्लो समय मुलुकको राजनीतिमा हैसियत बनाउन सफल भएको सत्तारूढ दल नेकपा र यसका नेताहरूले परम्परा र मान्यतालाई तिलाञ्जली दिएको आरोप लाग्ने गरेको छ। आफ्नै निहित स्वार्थ सिद्ध हुने गरी सिद्धान्त बनाउनाले बेला बेलामा विदेशीहरूले नेपालमा आफ्नो चलखेल बढाएर राष्ट्रिय आत्मसम्मानकै विरुद्ध खेल्ने अवसर पाएको देखिन्छ। त्यसैबाट आज जनताले आफ्नो स्वाभिमानकै पनि रक्षा होला कि भन्ने अपेक्षा सहित बहुमत दिएर सरकारमा पठाएका तिनै नेताहरू आफ्नो व्यक्तिगत अहम तुष्टिका लागि यति बेला आफ्नै पार्टी र सरकार विरुद्ध मोर्चाबन्दीमा छन् र खुलेरै विदेशी चलखेलका लागि रातो कार्पेट बिछ्याउँदैछन्। सर्वोच्च अदालतको पछिल्लो निर्णयले स्थिति झनै आफू प्रतिकूल बनाएपछि प्रचण्डबाट आएका पछिल्ला अभिव्यक्तिलाई विक्षिप्तताको हदका रूपमा लिने अवस्था आएको छ। अमुक पार्टीहरूसँगको सहकार्यमा सरकारभन्दा अमुक मुलुकलाई फाइदा नै पुग्ने भन्ने उनको यो भनाइले एउटा तथ्यलाई यहाँ स्थापित गरिदिएको छ। वर्तमान सरकारले लिँदै आएका राष्ट्रिय स्वार्थसँग जोडिएका अडानहरू सही थिए र तिनै अडानका कारण छिमेकी राष्ट्र वर्तमान सरकारसँग रुष्ट छ। अब त्यो शक्तिलाई सरकार विरुद्ध लागेको खण्डमा आफूले वातावरण बनाइदिने अभिप्रायमा प्रचण्डको अभिव्यक्ति सार्वजनिक भएको थियो। यसले स्पष्ट पार्दछ प्रचण्डमा यसअघि देखिएको राष्ट्रियता शक्तिमा नपुगुन्जेलका लागि मात्रै होइन, शक्ति आर्जनका लागि प्रयोगमा ल्याइने हतियार पनि हो र जबसम्म यो प्रवृत्तिका नेताहरूको राष्ट्रिय राजनीतिमा हालिमुहाली कायम हुन्छ तबसम्म समुन्नत राष्ट्रवादको विकास सम्भव छैन। यसर्थ पनि यस्ता प्रवृत्ति र पात्रहरूलाई राजनीतिबाटै किनारा लगाउन ढिलाइ गर्नु हुँदैन। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले प्रतिनिधि सभा पुनर्स्थापना पछि सांसदहरूको किनबेच हुन सक्ने खतरा बढेको बताउनु भएको छ। शनिबार आयोजित नेपाल मसलन्द तथा शैक्षिक सामग्री उद्योग संघको 21औं वार्षिक साधारण सभामा बोल्दै मन्त्री गेवालीले दलहरूको नीतिविहीन गठबन्धन हुँदा प्रतिनिधि सभा सांसदहरूको खरिद बिक्री हुने थलो बन्ने खतरा बढेको पनि बताउनु भएको छ। मन्त्री गेवालीले देशभित्रको राजनीतिको गलत प्रभाव अर्थतन्त्र र व्यवसायमा पर्न थालेको पनि बताउनुभयो। त्यो बलियो सरकार भन्नुको अर्थ प्रधानमन्त्री कृषि मन्त्रीहरूको कुर्सी मात्रै स्थिर रहोस् भन्न खोजेको होइन। बलियो स्थिर सरकार हुँदा नीतिहरूको निरन्तरता हुन्छ। नभए मन्त्री आएपछि सरकार फेरिएपछि निरन्तरता नीतिहरू फेरिए भने तपाईँ व्यवसायलाई सबभन्दा गाह्रो हुन्छ। मुलुकको अर्थतन्त्र सबभन्दा बढी प्रभावित हुन्छ। ब्युरोक्रेसी सबभन्दा बढी प्रभावित हुन्छ। त्यसबाट नीतिको निरन्तरता, निर्णयको प्रभावकारिता र एक खालको प्रेडिक्टिभिटी पूर्वानुमान गर्न सक्ने अब सरकारले यसो गर्दैछ। आउने आर्थिक वर्षको बजेटमा पक्का पनि यी कुराहरू आउन सक्छन्। सरकारले पछिल्लो 3 वर्षमा हासिल गरेको उच्च आर्थिक वृद्धिका कारण देश अहिले अल्प विकसित मुलुकको सूचीबाट विकास उन्मुख मुलुकमा स्तर उन्नति हुन सिफारिस भएको पनि उहाँले बताउनु भएको छ। गत वर्ष कोरोना महामारीको धक्काको कारण आर्थिक वृद्धि कमजोर भए पनि ऋणात्मक नहुनु सकारात्मक भएको उहाँको तर्क छ। 3 वर्षसम्म उच्च आर्थिक वृद्धि हासिल हुँदा नेपाल डुइङ बिजनेस इन्डेक्समा एकै पटक 14 स्थानमाथि ओक्लिन सफल हुनुले सरकारले आर्थिक विकासमा सही काम गरिरहेको छ भन्ने पुष्टि भएको पनि उहाँले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष पुष्पकमल दाहालले विचारमा एकता भएपछि मात्र नेकपा ओली पक्षसँग पार्टी एकता सम्भव रहेको बताउनु भएको छ। शनिबार ललितपुरको जावला खेलमा आयोजित दाहाल नेपाल निकट शिक्षकहरूको राष्ट्रिय भेलामा दाहालले पार्टी एकता विचार विधि र पद्धतिको विषय भएको बताउनु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग फेरि सहमति हुन्छ हुँदैन भन्ने व्यक्तिगत रूपले नभई विचारगत रूपले हेर्नुपर्ने दाहालको भनाइ छ। कम्युनिस्टहरूले हिजो जुन वर्गको विरुद्धमा विद्रोह गरे त्यही वर्गलाई अहिले केपी ओलीले साथ दिएको पनि अध्यक्ष दाहालले बताउनुभयो। अध्यक्ष र अहिले प्रधानमन्त्रीले नै प्रतिगमनको अगुवाई गर्ने बडो विडम्बनापूर्ण, बडो विस्मयकारी भनौँ, बडो अनौठो र अचम्म लाग्दो ढङ्गले यति छोटै समयमा यस्तो परिघटना नेपाली समाजले देख्नु पर्यो, नेपालको कम्युनिस्ट आन्दोलनले बिहोर्नु पर्यो।
यसैगरी कार्यक्रममा बोल्दै नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले भने प्रधानमन्त्री केपी ओलीसँग एकताको कुनै सम्भावना नभएको दावी गर्नुभएको छ। यसको विपरीत सरकार विरुद्धको आन्दोलनमा सहभागी भएकाहरूबीच सहकार्य गरेर अगाडि बढ्न सक्ने विकल्प रहेको उहाँले बताउनुभयो। कम्युनिस्ट आन्दोलन अगाडि बढ्यो र कसरी हामीले नेपालमा कम्युनिस्ट आन्दोलन अगाडि बढायौँ, कसरी नेपाली कम्युनिस्ट आन्दोलनलाई लोकप्रियताको शिखरमा पुर्यायौँ, कसरी विश्वमा यसको एक्सेप्टेबिलिटी, यसको स्वीकार्यतालाई हामीले कायम गर्यौँ, नेपालका कमिसनरहरूले पनि आफूलाई साथ महसुस गर्ने परिस्थिति कसरी तयार गर्यौँ, यी सबै कुराहरूको सन्दर्भमा परिचर्चा गर्न सकिन्छ। र आफूलाई लोकतन्त्रवादी भन्नेहरू कति निरङ्कुश हुन्छन्, त्यहाँ पुँजीवादी भन्नेहरू आफूलाई बडो लोकतान्त्रिक भन्छन्, तिनीहरू कतिको निरङ्कुश तानाशाह हुन्छन्, स्वार्थी मतलबी हुन्छन्। प्रधानमन्त्री ओली अहिले परिवर्तन भएको र पूर्व एमालेको कुनै माया नभएको आरोप समेत पनि अध्यक्ष नेपालले लगाउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली पक्षका नेता सुभाष नेङमाङले प्रतिनिधि सभा पुनर्स्थापनापछि सरकार झन बलियो भएको बताउनु भएको छ। नेकपा ओली पक्ष निकर सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै नेता नेङमाङले प्रतिनिधि सभा विघटन हुँदा काम चलाउ हुनुभएका प्रधानमन्त्री ओली पुनर्स्थापनापछि डरो भएको बताउनु भएको छ। प्रतिनिधि सभा विघटन भएपछि सरकारलाई काम चलाउ भन्नेहरूलाई अहिले सरकार डरो हुँदा अप्ठ्यारो परेको टिप्पणी उहाँले गर्नुभयो। हिजोसम्म पुनर्स्थापना नहुँदासम्म केपी ओली त केयरटेकर हो, निर्वाचन घोषणा गरिराखेको छ। निर्वाचन घोषणा गरिराखेको प्रधानमन्त्रीले यो के निर्णय गर्ने हो, निर्णय गर्न पाउँदैन। यो काम चलाउ सरकारको प्रधानमन्त्री भन्ने गर्नुहुन्थ्यो, जुन कुरा ठिक थिएन, यो ठिक होइन भनिरहेको थियो। अब त त्यो दुःख पनि गर्नु नपर्ने। संसद पुनर्स्थापित भयो, प्रधानमन्त्री केपी ओलीको विरुद्धको अविश्वास लगायतका कुराहरू के छ स्थिति मैले तपाईँहरूलाई बताइनँ। उहाँ त हिजोभन्दा झन् डरको हुनुभयो। प्रतिनिधि सभा पुनर्स्थापना भएपछि अविश्वासको प्रस्ताव ल्याउने हल्ला सुनेको भन्दै नेता नेङमाङले सरकारले प्रस्तावको सामना गर्ने बताउनु भएको छ। अविश्वास प्रस्ताव फेल भएमा सरकार फेरि 1 वर्ष चल्न पाउने व्यवस्थाले विपक्षीहरूलाई प्रस्ताव ल्याउन नै डर लागेको पनि नेता नेङमाङले बताउनु भएको छ। नेपालको आन्तरिक मामिलामा हस्तक्षेपकारी भूमिकाबाट टाढिँदै गएको भारत प्रतिनिधि सभा विघटनपछि एकाएक सक्रिय भएको छ। नेकपाको सरकार गठनसँगै नेपाल मामिलामा रक्षात्मक बनेको भारत अकस्मात सक्रिय हुनु गम्भीर अवस्था हो। प्रतिनिधि सभा विघटन गर्ने सरकारी कदम सर्वोच्च अदालतले खारेज गरेसँगै भारतीय गतिविधि बढेको देखिन्छ। यसले नेपालको आगामी राजनीतिलाई असर गर्ने विश्लेषण भइरहेको छ। नेकपा भित्रको आन्तरिक किचलोका कारण प्रतिनिधि सभा विघटन हुँदै पुनर्स्थापनाको चरणमा आइसकेको छ। तर यो अवधिमा एक ढिक्का रहेको नेकपा दुई पक्षमा विभाजन भइसकेको छ भने नेकपाको आन्तरिक राजनीति कमजोर बन्दै गएको देखिन्छ। करिब 2/3 जनमत पाएको नेकपा विभाजनको डिलमा पुगेकाले नयाँ सत्ता समीकरणको चर्चा चल्दा देशी विदेशी शक्तिहरूको सक्रियता समेत वात्तै बढेको पाइन्छ। विशेष गरी सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको सरकारी निर्णय बदल गरेपछि भारतीयहरूको सक्रियता बढेको हो। प्रतिनिधि सभा पुनर्स्थापना लगत्तै सो कदमको स्वागत गरेको भारतले पछिल्लो समय सत्ता समीकरणमा निर्णायक मोडमा पुगेको कांग्रेससँग निकटता बढाएको हो। कांग्रेस सभापति शेरबहादुर देउवासँग भारतीय राजदूत विनयमन क्वात्राको भेटलाई यति बेला अर्थपूर्ण समेत मानिएको छ। तर कांग्रेस भने यति बेला सत्ता समीकरणलाई प्रमुख नमानेको बताइरहेको छ। कांग्रेस नेता मोहन बस्नेतले प्रतिपक्षी दलको नेताको हैसियतले भारतीय राजदूतसँग भेटेको र सत्तामा जानकै लागि कांग्रेसले कसैको भराइ नचढ्ने दावी गर्नुभयो। नेपाली कांग्रेस सत्तामा जानका लागि त्यस किसिमको दुष्प्रयास भन्छु म, जो कांग्रेसले गर्दा पनि गर्दैन। त्यति मात्रै होइन, संसारभरिबाट कुनै पनि नेताहरू, कुनै पनि राष्ट्रपति वा राष्ट्राध्यक्ष वा सरकार प्रमुखहरूको प्रतिनिधिहरू आउँदाखेरि अथवा स्वयं उहाँहरू आउँदाखेरि प्रमुख प्रतिपक्षी दलको नेतालाई भेट्ने कुरा चाहिँ अब स्वाभाविक रूपमा चलिआएको विषय हो र त्यही श्रृङ्खला अन्तर्गत यो फाटाफुट्टा भेटघाटको काम भइरहन्छ। यसलाई सत्ता परिवर्तन
र सत्तामा जाने आउने कुरामा प्रभावित भएर यो भएको हो भन्ने मलाई लाग्दैन। यति बेला नेपालमा भारतको मात्रै होइन चीनको पनि सक्रियता बढेको छ। नयाँ सत्ता समीकरणको अड्कलबाजीका बीच चिनिया राजदूत होङ याङची समेत सक्रिय बनेको देखिन्छ। मुलुकमा राजनीतिक तरलताका बीच पनि बाहिरी प्रभावलाई रोक्ने तागत नेपालका दलहरूले राख्नुपर्ने राजनीतिक विश्लेषक मुमराम खनालको भनाइ छ। प्रभाव पार्नका लागि यदि कुनै पनि प्रकारको चाहिँ वैदेशिक हस्तक्षेपको अथवा चाहिँ कुनै पनि प्रकारको चाहिँ अवांछित चाहिँ अराजनीतिक गतिविधिको त हामीले विरोध गर्नुपर्छ र त्यस्तो हुने सम्भावना नेपालको राजनीतिमा रहिआएको छ। विगतमा जति बेला राजनीतिक तरलता हुन्छ त्यस्तो राजनीतिक तरलताको बेलामा चाहिँ यस्ता प्रकारका चाहिँ विभिन्न खालका चाहिँ विदेशी अथवा स्वदेशी जुनसुकै हुन् त्यस्तो चाहिँ एउटा राजनीतिक हस्तक्षेप मार्फत आफ्नो स्वार्थ चाहिँ सिद्ध गर्ने अभिलाषाहरू चाहिँ त्यो स्वदेशमा पनि हुन्छ र विदेशी शक्तिहरूमा पनि होला। तर त्यो विदेशी शक्तिहरूको चाहिँ त्यो अवांछित क्रियाकलापलाई रोक्ने ताकत त हाम्रा नेताहरूले राख्नु पर्यो। जनताबाट शक्तिशाली बहुमत पाएर पनि सरकार चलाउने अवस्थाबाट नेकपा विमुख हुने परिस्थितिको आकलन भइरहेको छ। तर मुलुकमा सत्ता परिवर्तन र राजनीतिक खिचातानी हुनुलाई स्वाभाविक रूपमा लिन सकिन्छ। तर आन्तरिक मामिलामा विदेशीको प्रभावलाई बढ्न दिने प्रवृत्ति भने स्वीकार्य हुन सक्दैन। सोही कारणले अहिले कठिन मोडमा मुलुकका राजनीतिक दलहरूले सुझबुझपूर्ण निर्णय लिन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि संगीता अधिकारी, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्ष कमल थापाले कम्युनिस्ट र कांग्रेसको असफलताको कारण विदेशी प्रभाव र चलखेल बढेको बताउनु भएको छ। शनिबार काठमाडौँमा पार्टी सम्बद्ध युवा संगठनद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै थापाले मुलुकको राष्ट्रियता र स्वाभिमान बलियो बनाउनको निमित्त राष्ट्रवादी आन्दोलनको आवश्यकतामा जोड दिनु भएको छ। राजसंस्था हटाएपछि प्रजातन्त्र बलियो हुन्छ भन्ने सोचाइ गलत भएको पुष्टि भएको भन्दै थापाले राजसंस्था र हिन्दुस्तो समृद्धिको बाधक नभएको स्पष्ट पार्नुभयो। राजसंस्थाको अन्त्य गरेपछि प्रजातन्त्रको निमित्त कहिले लड्नु पर्दैन भन्नेहरू नै आज प्रजातन्त्र संकटमा पर्यो, प्रजातन्त्रको हत्या भयो भन्दै सडकमा आएको प्रति थापाको कडा कटाक्ष पनि गर्नु भएको छ। कार्यक्रममा बोल्दै अर्का अध्यक्ष पशुपति शमशेर राणाले मुलुकको संकट समाधानको निमित्त राजसंस्था र हिन्दू राष्ट्र अपरिहार्य भएको दावी गर्नु भएको छ। कार्यक्रममा युवा संगठनका अध्यक्ष प्रकाश रिमाल, राप्रपाका युवा नेता राजराम बर्तोला, पार्टी काठमाडौँका अध्यक्ष नवराज सिमखडा, युवा संगठनका नेता गुणराज राज भण्डारी, हिक्मत जङ कार्की, रिद्धि प्रताप जङ राणाले सम्बोधन गर्नु भएको थियो। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। माउन्टेन टेलिभिजन विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। यति बेला केन्द्रमा राजनीतिक अस्तव्यस्तता देखिए तापनि स्थानीय तहमा भने विकासका कामहरू निरन्तर अघि बढिरहेका छन्। यसै क्रममा काठमाडौँ नजिकै रहेको धादिङको धुनीबेसी नगरपालिका जोड्ने भीमढुङ्गा लामीडाँडा गल्छी सडक खण्डको स्तरोन्नति धमाधम भइरहेको छ। दर्शकबिन, यतिखेर म काठमाडौँबाट नजिकै रहेको धादिङको भीमढुङ्गा लामीडाँडा बल्छी सडकमा आइपुगेको छु र यहाँ आज 7 किलोमिटर सडक खण्ड कालेपत्र हुँदै गइरहेको छ। यो धादिङ जिल्लाको धुनेबेसी नगरपालिका वडा नम्बर 2 मा आइपुगेको छु र यहाँ स्थानीय लगायत प्रदेश सांसद, नगरपालिकाका प्रमुख, उपप्रमुख लगायत स्थानीयहरूको यहाँ सक्रिय सहभागिता रहेको हामीले देख्न सक्छौँ। पूर्व मन्त्री समेत रहनुभएका राजेन्द्र पाण्डेले यहाँको यो कालो पत्रे सडक खण्डको उद्घाटन समेत गरिसक्नु भएको छ र यतिखेर मसँग हुनुहुन्छ पूर्व मन्त्री समेत रहनुभएका प्रदेश सभासद राजेन्द्र पाण्डेसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ। धन्यवाद। तपाईँले भर्खरै मात्र यहाँ रिबन काटेर काले पत्रे सडकको जुन उद्घाटन गर्नुभयो, अब के यो सडक खण्डले कसरी काम अगाडि बढाउला, तपाईको योजना के छ, अब यहाँका भनाइ के छ? यो सडकको जन्मदाता मै हुँ। 2044 सालमा पञ्चायती व्यवस्थाकै विरुद्ध चुनाव लडेर जिल्ला पञ्चायतको सभापति हुँदै जनपक्ष जिल्ला पञ्चायतको सभापतिको हैसियतले मैले यो सडक जिटिजेडको सहयोगमा सुरुवात गराएको थिएँ।
धेरै थोरै पैसामा यो चाहिँ हरियाली सडकको अवधारणा अनुसार सुरु भएको सडक थियो। पछाडि हामीले नेपाल सरकारको सहयोगमै अस्फाल्ट पिच गऱ्यौँ। त्यति बेला सडक सिङ्गल लेनको थियो, ठाउँ ठाउँमा बाइपास राखेका थियौँ, 4 पाङ्ग्रे गाडी मात्रै हिँड्न सक्थ्यो। सरकारसँग पैसा ल्यायौँ र त्यही ठेक्का लागेको, त्यो ठेक्का 2 वर्षभित्र पुरा हुनुपर्ने थियो। विविध कारणले त्यो पुरा निर्माण गर्दै जाँदा आज हामी पिच गर्न गइरहेको छौँ। यो सुरुवात भइसकेको छ। धन्यवाद तपाईँको मिडियालाई। यो अब समयमा हुन्छ कि हुँदैन भन्ने कुरो त सुरुवातै भइसक्यो। हामीले सुरुवात नै गरिसक्यौँ। कालोपत्रे हाम्रो अगाडि भइरहेको छ र अब आजबाट सुरुवात भयो। यो यति मात्रै कुरा के भने यो अलिकति समयमा हुनुपर्थ्यो, केही समय ढिलो भयो। यो यसका कारणहरू विविध छन्। यो विश्व महामारी कोभिडले पनि हामीलाई 1 वर्ष पछि पार्यो, यहाँहरूलाई थाहा छ। र एउटा व्यवस्थाका हिसाबले पनि, निर्वाचनका हिसाबले पनि यो 72 सालमा टेन्डर भएको सडक 74-75मा सिद्धिसक्नुपर्ने सडक आज हामी 77सम्म पुरेर कालोपत्रे गर्दैछौँ। आदरणीय दर्शकबिन, यतिखेर जनप्रतिनिधिहरूसँग कुराकानी गरिरहँदाखेरि यहाँका स्थानीयवासीहरूमा चाहिँ उत्साह कतिको जागेको छ। कालोपत्रे भइरहँदाखेरि स्थानीयवासीहरू कतिको खुसी छन् र उहाँहरू के भन्नुहुन्छ त? सडक निर्माण गरिरहँदाखेरि म यहाँका स्थानीय वृद्धसँग केही अनुभव लिन गइरहेका छौँ। तपाईँको यो लामो समयपछि यो तपाईँकै गाउँ ठाउँमा यो कालोपत्रे हुँदैछ सडक, कतिको खुसी हुनुहुन्छ? म एकदमै खुसी छु। यहाँ धुलो र धुवाँले चाहिँ नि बसि नसक्नु भएको थियो। यो यहाँका जनतालाई बर्खामा पनि हिँड्न नसक्ने र अत्याचार भएको ठाउँमा अहिले यो कालोपत्रे भएको हुनाले म एकदम खुसी छु। अहिलेसम्म धेरै अगाडि निर्माण भइसक्नु पर्ने बाटो केही ढिला गरेर भए पनि आज कालोपत्रे तपाईँ हाम्रो सामने नै प्रमुख अतिथिको रूपमा राजेन्द्र पाण्डेज्यूबाट, पूर्व मन्त्रीज्यूबाट उद्घाटन भएको छ र हामीले बिचमा पनि उहाँलाई झकझक्याउने र सम्बन्धित निकायहरूमा पहल गर्ने कामहरू गऱ्यौँ र अहिले पनि यहाँ केही कुराहरू उठिराखेको छ। जस्तो सेयरवाल उठाउनु पर्ने कुरा, नालीको व्यवस्था अलि नमिलिरहेको कुरा, यसलाई पुनः फेरि अर्को बजेटमा विनियोजन गराएर अर्को ठेक्का निकालेर काम गराउनु पर्ने आवश्यकता यहाँको स्थानीय जनसमुदायले भनिरहनु भएको छ। त्यसतर्फ पनि हाम्रो ध्यान जाने नै छ र सम्बन्धित निकायलाई हामी झकझक्याउने छौँ। हाम्रो मेयर, उपमेयर, वडा अध्यक्षज्यूहरूले पनि बोलिसक्नु भएको छ र प्रतिबद्धता जनाउनु भएको छ र अब मिडियाले आएर तपाईँहरूले पनि यति सरसहयोग यहाँ गरिरहनु भएको छ, यसको लागि तपाईँहरूलाई पनि धन्यवाद। मुलुकमा केन्द्रमा राजनीतिक अस्थिरता खटपट भए पनि स्थानीय तहमा विकासको कार्यक्रम भने निरन्तर पाइरहेको छ। आम नागरिकहरूले विकास चाहिएका छन्, समृद्धि चाहिएका छन्। यो नै अहिलेको प्रमुख आवश्यकता हो। क्यामेरामा प्रदीप घलानका साथमा बटुक राजगिरी, धादिङ, दुनेबेसी। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कांग्रेसले यति बेला सरकारमा जाने बेमौसमी कुरा गरेर हिँड्न नसुहाउने बताउनु भएको छ। डाक्टर कोइरालाले नेकपा अझै विभाजन नभएको अवस्थामा कांग्रेस पर्खर हेरको रणनीतिमा रहनुपर्नेमा जोड दिनु भएको हो। जनताले 5 वर्ष प्रतिपक्षमा बस्न म्यान्डेट दिएकाले अहिले कांग्रेसको ध्यान महाधिवेशनमा केन्द्रित हुनुपर्ने उहाँको भनाइ छ। नेपाल निजामती कर्मचारी युनियन संघ मोरङले विराटनगरमा आयोजना गरेको कार्यक्रममा बोल्दै डाक्टर कोइरालाले सरकारले विचारको आधारमा लोकतन्त्र पक्षधर कर्मचारीलाई दुःख नदिन सरकारलाई चेतावनी समेत दिनु भएको छ। नेपाललाई अल्पविकसितबाट विकासशील राष्ट्रमा सूचीकरणको प्रक्रिया आरम्भ भएको छ। राष्ट्रसंघीय निकाय विकास तथा नीति समितिले सूचीकरणको लागि सिफारिस गरेको हो। 5 वर्षभित्र नेपालले प्रति व्यक्ति आय, मानव विकास सूचकाङ्क र आर्थिक जोखिम सूचकाङ्कमा प्रगति गरे नेपाल त्यस सूचीमा सन् 2026 भित्र अटाउनेछ। राष्ट्रसंघीय विकास नीति समिति सीडीपीले हरेक 3 वर्षमा समीक्षात्मक विश्लेषण गर्दै सदस्य राष्ट्रहरूको विकासको प्रगति मूल्याङ्कन गर्दछ। नेपाल सहित लाओस र बंगलादेश पनि कम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नतिका लागि सिफारिस भएका छन्। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। माउन्टेन टेलिभिजन विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काभ्रे पलाञ्चोक जिल्लाको धुलीखेल नगरपालिका वडा नम्बर 4 र 5 मा स्थानीयहरूको सहभागितामा आकर्षक पार्क निर्माण गरिएको छ। केही महिना अघि समाफोरको थुप्रो हुने ठाउँमा स्थानीयहरूले बनाएको पार्कमा अहिले बिहान बेलुका भिड लाग्ने गरेको छ।
काभ्रेपलाञ्चोकको धुलीखेल नगरपालिका वडा नम्बर 4 र 5 मा स्थानीयहरूको विशेष सक्रियतामा पार्क निर्माण गरिएको छ। हरेक वडामा फरक विशेषता सहितका पार्क बनाउने धुलीखेल नगरपालिकाको योजना अनुरूप 3 वर्षमा नगरमा 33 वटा पार्क निर्माण भइसकेको छ। यहाँ शीतलमा चाहिँ बस्ने ठाउँ भयो हैन तपाईको, अनि किनभने आएर चाहिँ पर बनेपादेखि गाडीबाट ओर्लेर आएर पनि यसो रेस्ट गर्ने ठाउँ पनि भयो, बुढापाकाहरूलाई चाहिँ बस्ने ठाउँको पनि राम्रो व्यवस्था भयो। अनि त्यसै गरी तपाईँको चाहिँ यहाँ छ नि अलि बुढापाकालाई चाहिँ अब काम नहुने जो चाहिँ त्यत्तिकै घरमा बसिरहने हुनुहुन्छ नि उहाँहरूको लागि चाहिँ बस्नको लागि चाहिँ राम्रो व्यवस्था भयो। कोरोना भाइरसको कारण सरकारले गरेको लकडाउनको समयमा खम्पु पार्कको निर्माण भएको छ। लकडाउनको सदुपयोग गर्दै धुलीखेल 4 बखुण्डोलका युवाहरूले बखुण्डोल पार्क बनाइरहेका छन्, जसमा हालसम्म 29 लाख खर्च भइसकेको छ भने निर्माण जारी रहेको छ। धार्मिक सांस्कृतिक विशेषता सहितको आकर्षक पार्क निर्माण गरेको स्थानीयहरूको भनाइ छ। यहाँको गाउँले सबै मिलेर बनाएको हो। बुद्ध पार्क भनेर 28 किलो बखुण्डोल बुद्ध पार्क भनेर हामीले नाम राखेर हामी सबैले गरेको। बाटो नगरपालिकाको बाटो पनि सहयोग अलिअलि आयो, हामी सबै जनता मिलेर बनाएको हो। अब फोहोर फालिराखेको थियो है, अहिले यो पार्क बनाएर चाहिँ अब फोहोर फाल्ने भएन, राम्रो भयो। फूल रोपेपछि फोहोर फालिँदैन र सफा हुन्छ भन्ने सोचबाट सुरु भएको अभियान पार्क निर्माणसम्म पुगेको हो। पार्कमा परेवा, झरना, हिमाल, फूल, बगैँचा तथा विभिन्न जनावरका प्रतीक राखिएको छ। धुलीखेल नगरपालिकाले हरेक वडामा भौगोलिक, धार्मिक, सांस्कृतिक रीतिरिवाज अनुसार बुद्ध पार्क, चिल्ड्रेन पार्क, सूर्योदय पार्क लगायतका ठाउँको पहिचान दिने पार्क स्थापना गरेको हो। पार्क बनाउने अभियान नगरपालिका स्तरमै सञ्चालन भइरहेको छ। माउन्टेन टेलिभिजनका लागि काभ्रेपलाञ्चोक सहकर्मी अरविन्द गौतमको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। धरानमा खानेपानीको समस्या झनै चुलिँदै गएको छ। नेपाल खानेपानी संस्थान धरान खानेपानी बोर्डको गैर जिम्मेवारीका कारण खानेपानीको समस्या झनै चुलिँदै गएको हो। स्थानीय जनप्रतिनिधि आएपछि खानेपानी समस्या समाधान हुने विश्वास लिएका धरानवासी अहिले निराश भएका छन्। हिउँद लागेपछि धरानमा खानेपानीको चरम अभाव हुने गरेको छ। पानीको जोहोका लागि धरानवासी दिनरात जुट्न बाध्य छन्। एक गाग्री पानी भर्नु ठूलै लडाई जिते सरह हुन्छ धरानवासीका लागि। चुनावको बेला नेताहरूले बाँडेको खानेपानी समस्याको अन्त्य हुने फुस्रो आश्वासन पूरा नभएको नगरवासीको दुखेसो छ। पानी आउँदैन, सानो सानो नानी छ, बाटोमा कुद्छ, नानीलाई हेर्नु कि पानी थाप्नु, पानी छैन, कस्तो गाह्रो हुँदैछ। लुगा धुनुको लागि, भात पकाउनुको लागि, टोयलेट जानुको लागि पानी नै हुँदैन। किनभने यहाँ हामीलाई भोट गराउनु, उहाँहरूलाई जिताउनुको लागि हरेक अब पानीको धारा घर घरमा ल्याउने हरेक भनिरहनुहुन्छ, तर भने अब भोट लगाएर जितेपछि खै पानी छैन। कहीँ पनि पानीको भल बगेरै त होला यस्तो भयो। दीर्घकालीन रूपमा खानेपानीको समस्या समाधान गर्न एकीकृत शहरी विकास आयोजना अन्तर्गतको खानेपानी परियोजना सम्पन्न भएर धरान खानेपानी बोर्डको स्थापना भइसक्दा समेत नगरवासी पानीका लागि छटपटाइरहेका छन्। संस्थान र बोर्डबीचको आन्तरिक कलहका कारण धरानमा खानेपानी समस्या चुलिएको छ। यी दुवै एक अर्कालाई दोषारोपण गरिरहेका छन्। खानेपानी संस्थानका धरान शाखा प्रमुख रामकुमार श्रेष्ठले एक विज्ञप्ति जारी गर्दै बोर्डले जानकारी नदिई इन्टरकनेक्सन गरेकाले खानेपानी व्यवस्थित हुन नसक्ने दावी गरेको छ। बोर्डले भने महसुल लिइरहेको संस्थानले नै खानेपानीको आपूर्ति गर्ने दायित्व लिनुपर्ने भन्दै पन्छिने गरेको छ। नेपाल खानेपानी संस्थानको सम्पत्ति दायित्व लिएर एकीकृत रूपमा पानी प्रवाह गर्दैन, यो दायित्वबाट हुन पाइन्न। बोर्डले सञ्चालन गरेको क्षेत्रमा बोर्डले अहिलेसम्म आफ्नो जिम्मेवारीबाट विमुख भएको पनि छैन र यथाशक्य हामीले पानी प्रसारण गरिरहेका छौँ। त्यसो भएको हुनाले जसले महसुल उठाउँछ पानी वितरण गर्नुपर्ने दायित्व उसैको रहेको बोर्डको छ।
खानेपानी समस्याको विषयका कारण धरानको 8औं नगरसभा समेत प्रभावित बनेको छ। खानेपानी समस्याको सम्बन्धमा जनप्रतिनिधिहरू नै आन्दोलित बनेपछि नगरसभा प्रभावित बनेको हो। संस्थान र बोर्ड बीचको समस्या चाँडै समाधान खोजेर धरानमा वर्षौंदेखिको पानीको अभावलाई सधैँको लागि अन्त्य गर्न जरुरी छ। माउन्टेन टेलिभिजनका लागि सुनसरीबाट बसन्त बान्तवाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। सुदूरपश्चिमका पहाडी जिल्लाका विद्यार्थीले अब डडेलधुराबाट शैक्षिक प्रमाणपत्र सर्टिफिकेट पाउने भएका छन्। अबदेखि विद्यार्थीहरूले डडेलधुरामा रहेको राष्ट्रिय परीक्षा बोर्डको कार्यालयबाट सर्टिफिकेट पाउने भएका हुन्। सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्लाको मुख्य केन्द्र डडेलधुरामा रहेको राष्ट्रिय परीक्षा बोर्डको कार्यालय डडेलधुराबाट ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेट दिन शुरू गरिएको छ। यसभन्दा पहिले विद्यार्थीले धनगढीमा रहेको परीक्षा बोर्डको कार्यालयबाट सर्टिफिकेट पाउने व्यवस्था थियो। 2071 सालमा डडेलधुरामा राष्ट्रिय परीक्षा बोर्डको कार्यालय स्थापना भएको थियो। स्थापनाको 7 वर्षपछि विद्यार्थीलाई सर्टिफिकेट दिन शुरू गरिएको छ। अब विद्यार्थी एवं विद्यालयहरूले कैलालीको धनगढीबाट विद्यार्थीका सर्टिफिकेट ल्याउनु पर्ने बाध्यताको अन्त्य भएको कार्यालय प्रमुख नारद प्रसाद जोशीले बताउनु भएको छ। यस कार्यालयले सेवा प्रवाह आफ्नो सेवा क्षेत्रभित्र 7वटै जिल्ला, पहाडी जिल्ला बाजुरा, अछाम, टोटी, डडेलधुरा, बझाङ, दार्चुला, बैतडी हुँदै अरू सबै पक्ष सम्बन्धी कामकाज गर्दै आएको र ग्रेड सिट, मार्कसिट उपलब्ध गराउँदै आएकोमा अब यस कार्यालयमा मैले आएको दिनदेखि र सेवाग्राहीको चाहिँ टिएमपी, ट्रान्सक्रिप्ट, माइग्रेसन, प्रोभिजनल नपाएको अवस्था दुःख लागेको थियो। यसको लागि केन्द्रसँग मैले अनुरोध गर्दै यो वर्ष यो आजको मितिदेखि ट्रान्सक्रिप्ट वितरण गर्ने प्रयासमा मेरो केन्द्रदेखि लिएर यहाँ सबैको सहयोग साथले चाहिँ सफल भएको छु। राष्ट्रिय परीक्षा बोर्डको कार्यालय डडेलधुरा शाखाले एक औपचारिक कार्यक्रमको आयोजना गरी प्रमुख जिल्ला अधिकारी हरिप्रसाद घिमिरेले पहिलो सेवाग्राहीका रूपमा डडेलधुराको माउन्टेन माविका शिक्षकलाई सर्टिफिकेट दिई वितरण गरिने कामको सुरुवात गर्नुभएको हो। उत्तीर्ण विद्यार्थीहरूलाई यो तीनै किसिमको सर्टिफिकेटहरू चाहिँ हाम्रो अब यो क्षेत्रका विभिन्न 7वटा जिल्ला भन्नुभयो भने डडेलधुरा लगायत विभिन्न 7वटा जिल्लाका विद्यार्थीहरूलाई चाहिँ अब यहाँबाट टाढा जान परेन, किनभने उहाँहरूको दुःख पनि भएन, खर्च पनि कम होला। यहीँबाट आउँदाखेरि उहाँहरूलाई चाहिँ अब डडेलधुराबाट सर्टिफिकेट वितरण गर्नुभयो। यो कार्यालयले चाहिँ विद्यार्थीहरूले चाहिँ अब यहीँबाट पाउने हुनाले अब उहाँहरूको सेवा पनि अब दिनानुदिन दैनिक सेवा दिनुपर्ने हुन्छ। अब विद्यार्थी एवं विद्यालयहरूले कैलालीको धनगढीबाट सर्टिफिकेट ल्याउनु पर्ने बाध्यताको अन्त्य भएको र जिल्लाबाटै टिएमटी सर्टिफिकेट दिन शुरू गरेपछि सेवाग्राही पनि खुसी भएका छन्। आज चाहिँ जुन हामीले राष्ट्रिय परीक्षा बोर्ड शाखा कार्यालय डडेलधुराले जुन चाहिँ 7वटा पहाडी जिल्लाहरूका चाहिँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि जुन एउटा चाहिँ यो राम्रो सेवाको मौका को रूपमा चाहिँ डडेलधुरा जिल्लाबाट नै जुन चाहिँ अहिले चाहिँ ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेट चाहिँ यहीँ प्रिन्ट गरेर जुन वितरण गर्ने कार्यको आज चाहिँ उद्घाटन गर्यो। यसको लागि चाहिँ म राष्ट्रिय परीक्षा बोर्ड डडेलधुरा शाखालाई चाहिँ मेरो व्यक्तिगत र चाहिँ क्याम्पसको तर्फबाट चाहिँ शुभकामना दिन चाहन्छु। अहिले सुदूरपश्चिमका 7 पहाडी जिल्ला डडेलधुरा लगायत बैतडी, दार्चुला, बझाङ, बाजुरा, अछाम र डोटी गरी हालसम्म 16,000 विद्यार्थीका सर्टिफिकेट वितरण गर्नुपर्ने रहेको छ। माउन्टेन टेलिभिजनका लागि डडेलधुरा सहकर्मी विमल जैरूको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
नेपालमा पंक्षी तथा चरामा लाग्ने रोग बर्ड फ्लू फेरि देखिन थालेको छ। काठमाडौँका विभिन्न ठाउँमा किसानले पालेका टर्की, कुखुरा, हाँसमा बर्ड फ्लू देखिएको हो। थोरै लगानीमा राम्रो आमदानी गर्न सकिने भएकाले पनि नेपालमा धेरै किसानहरूले कुखुरा पालन गर्ने गरेका छन्। तर बेला बेलामा देखिने बर्ड फ्लूका कारण भने किसानले आर्थिक क्षति बेहोर्नु पर्दा मारमा पर्ने गरेका छन्। थोरै मेहनत र लगानीमा कुखुरा पालन गर्न सकिने भएकाले पनि धेरैको रोजाइमा पर्ने गरेको हुन्छ कुखुरा पालन व्यवसाय। तर समय समयमा देखा पर्ने बर्ड फ्लूका कारण ती आफूले मेहनत साथ हुर्काएका पन्छीहरू नष्ट गर्नुपर्दा किसानहरू मर्कामा पर्ने गरेका छन्। केही समय यता काठमाडौँको तारकेश्वर नगरपालिका लगायतका ठाउँमा यो फ्लू देखा परेको छ। पशुपन्छी विभागले विभागको केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा गरिएको रियल टाइम पीसीआर परीक्षणमा बर्ड फ्लू पुष्टि भएको जनाएको छ। बर्ड फ्लू लागेका करिब 90% भन्दा बढी पन्छी मर्ने गरेको तथ्याङ्क रहेको विभागले जनाएको छ। इन्फ्लुएन्जा जातिको रोग हो यो। इन्फ्लुएन्जा पनि ए जातिको एउटा रोग हो र यो चाहिँ कुखुरा चरा जातिमा लाग्छ। अब यसको इम्पोर्टेन्स के भने एउटा त कुखुराहरू पन्छीहरू यो लागिसकेपछि करिब 100% नै मर्ने हुन्छन्। त्यो भन्दा नि उ चाहिँ यसको जुनुटिक इम्पोर्टेन्स छ, यो मान्छेमा नि सर्न सक्छ। यो रोग फैलिएको ठाउँलाई पूर्ण रूपमा सेनिटाइज गर्न सकेमा बर्ड फ्लूले ठूलो क्षति गर्न नसक्ने विज्ञहरू बताउँछन्। नेपालमा फ्लू देखा पर्न साथ पन्छी नष्ट गर्ने तर यसको रोकथाममा ध्यान नदिने गरेकाले पनि यस व्यवसायमा सम्भावना खोज्नेहरू बढी मर्कामा पर्ने गरेका हुन्। संक्रमित वा मरेको कुखुराको सम्पर्कमा रहने व्यक्तिमा पनि यो रोग सर्न सक्ने विज्ञहरू बताउँछन्। संक्रमित पन्छीको मासु, रगत, प्वाख, सिंगान, अण्डाबाट यो रोग सर्ने गर्छ। बर्ड फ्लूको संक्रमण विशेष गरेर जाडो मौसममा फैलने सम्भावना रहने भए पनि रोकथामका लागि केही उपायहरू नअपनाउनाले अहिले जुनसुकै समयमा फैलने गरेको छ। बर्ड फ्लू नियन्त्रणका लागि अनिवार्य स्वास्थ्य परीक्षण गरी भेटनरी प्रमाणपत्र लिएर मात्रै पन्छी तथा पन्छीजन्य उत्पादनको ओसार पसार गर्नु, फार्म वरपर जैविक सुरक्षाका विधिहरू अपनाउनु पर्ने विज्ञहरूको सुझाव छ। यो रोगहरू चाहिँ यो क्षेत्रमा भाइरस सर्कुलेट भइरहेको छ भनेर चाहिँ आशंका गर्न सकिन्छ र अहिले बर्ड फ्लू पूर्ण रूपमा नियन्त्रण छ। जुन ठाउँमा रोग देखियो त्यो ठाउँबाट नमुना सङ्कलन गरेर केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा पीसीआर विधिबाट यो रोगको पुष्टि भयो। त्यस पश्चात यसलाई चाहिँ पूर्ण रूपमा नियन्त्रणमा लिइसकेको छ। हाल पोल्ट्री उद्योगमा निजी क्षेत्रको 1 खर्ब 20 करोड भन्दा बढी लगानी रहेको छ भने नेपालमा 46% मासु कुखुराको खपत हुने गरेको छ। यी लगानीको जोखिम कम गर्न समेत बर्ड फ्लूलाई बेलैमा नियन्त्रण गर्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि पुष्पाश्री कार्कीको रिपोर्ट। अब पालो अन्तर्राष्ट्रिय समाचारको। नाइजेरियाको एक विद्यालयबाट अपहरणमा परेका मध्ये 27 विद्यार्थी सहित 42 जना अपहरण मुक्त भएका छन्। नाइजर प्रान्तका गभर्नर अबु बकर सानी बेलोका अनुसार यो गत हप्ता अपहरणमा परेका मध्ये 42 जनालाई रिहा गरेको हो। एक विद्यालयका 27 विद्यार्थी, 12 अभिभावक र स्कुलका कर्मचारीहरूको अपहरण भएको त्यहाँको स्थानीय प्रशासनले पुष्टि गरेको छ। यद्यपि नाइजेरियाको उत्तरी क्षेत्रबाट अपहरणमा परेका 337 छात्राहरूको अवस्था अझै अज्ञात रहेको बताइएको छ। उनीहरूको खोजी कार्य तीव्र पारेको र यसका लागि 2 वटा हेलिकप्टर प्रयोग गरिएको प्रहरीले जनाएको छ। अपहरणमा परेकाहरू 12 देखि 16 वर्ष उमेर समूहका छन्। विद्यार्थीहरू अपहरणमा परेपछि देशभरका विद्यालय केही समयको लागि बन्द गरिएको छ। अहिलेसम्म कुनै पनि संगठनहरूले अपहरणको जिम्मा भने लिएको छैन। राष्ट्रपति मोहम्मद बुहारीले अपहरणको भर्त्सना गर्दै यो अमानवीय र अस्वीकार्य घटना भएको बताउनु भएको छ। ठूलो फिरौती पाउने प्रलोभनमा ससाना विद्यार्थीलाई लक्षित बनाउने कोही कसैको शिकार प्रशासन नबन्ने उहाँले बताउनु भएको छ। अपहरणमा परेकालाई सुरक्षित रूपमा स्वतन्त्र गराउन कुनै कसर बाँकी नराख्ने उहाँको भनाइ छ। अब पालो खेल समाचारको। स्पेनिश ला लिगा फुटबलमा उपाधि दावेदार बार्सिलोनाले सहज जित निकालेको छ।
शनिबार राति सम्पन्न खेलमा बार्सिलोनाले सेभियालाई 2-0 गोल अन्तरले पराजित गरेको हो। सेभियाको मैदानमा बार्सिलोनालाई जित दिलाउन कप्तान लियोनल मेसी र ओसुमाने डेम्बेलेले 1-1 गोल गरे। खेलको 29औं मिनेटमा मेसीको पासमा डेम्बेलेले गोल गर्दै बार्सिलोनालाई 1-0 को अग्रता दिलाएका थिए। त्यसपछि खेलको 86औं मिनेटमा मेसीले गोल गर्दै बार्सिलोनालाई 2-0 को सहज जित दिलाए। जितसँगै बार्सिलोना 25 खेलमा 53 अङ्क जोड्दै लीगको दोस्रो स्थानमा उक्लिएको छ। बार्सिलोना शीर्ष स्थानको एथलेटिको मड्रिड भन्दा 2 अङ्कले पछि रहेको छ। सेभिया 48 अङ्क जोडेर लीगको चौथो स्थानमा रहेको छ। फ्रेन्च लिग 1 फुटबलमा साबिक विजेता पेरिस सेन्ट जर्मेन पीएससीले सहज जित निकालेको छ। गै राति डिसनको मैदानमा भएको खेलमा पीएससीले डिजोलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। पीएससीलाई जित दिलाउन केलियन एम्बापेले 2 गोल गरे भने मोइस्किन र डानिलो पेरियाको नाममा 1-1 गोल गरायो। खेलको 6औं मिनेटमा मोइसको गोलबाट पीएससीले अग्रता बनाएको थियो। 32औं मिनेटमा एम्बापेले पेनाल्टीमा गोल गर्दै पीएससीलाई 2-0 को अग्रता दिलाएका छन्। खेलको 51 मिनेटमा एम्बापेले व्यक्तिगत दोस्रो गोल गर्दै टिमको अग्रता 3-0 को बनाए। त्यसपछि खेलको 82 मिनेटमा डानिलोले गोल गर्दा पीएससीले सहज जित निकाल्यो। जितसँगै पीएससी 27 खेलमा 57 अङ्क जोड्दै लीगको दोस्रो स्थानमा उक्लिएको छ भने पराजित भएको डिजन 15 अङ्क सहित सलगको पुच्छारमा रहेको छ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। माउन्टेन प्राइम न्यूजको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभा विघटनदेखि पुनर्स्थापनासम्म आइपुग्दा नेपालको राजनीति थप अस्थिर। सत्तारूढ़ दलभित्रको केचलोले नेपालको राष्ट्रवादले धरापमा परेको विश्लेषण। दलहरूको नीतिविहीन गठबन्धनले सांसदहरूको किनबेच हुने खतरा बढेको परराष्ट्र मन्त्री गेवालीको भनाई। राजनीतिको गलत प्रभाव अर्थतन्त्र र व्यवसायमा पर्न थालेको टिप्पणी। बेसारमा एकता भएपछि मात्र नेकपा ओली पक्षसँग पार्टी एकता सम्भव भएको अध्यक्ष दाहालको टिप्पणी। सरकार विरोधी शक्तिहरूसँग सहकारी गर्नु उपयुक्त हुने अध्यक्ष नेपालको दावी। प्रतिनिधि सभा पुनर्स्थापनापछि नेपालमा भारतीय चासो बढ्यो। विदेशी हस्तक्षेप बढेसँगै नेपाली राजनीति प्रभावित हुने सम्भावना। दलहरूले विदेशी प्रभाव रोक्न सक्नुपर्ने विज्ञको भनाई। सुदूरपश्चिमका पहाडी जिल्लाका विद्यार्थीले डडेलधुराबाट शैक्षिक प्रमाणपत्र पाउने। स्थापनाको 7 वर्षपछि राष्ट्रिय परीक्षा बोर्डको कार्यालय सञ्चालनमा आएसँगै विद्यार्थीलाई सहज। नाइजेरियामा अपहरणमा परेका 27 विद्यार्थी सहित 42 जना अपहरण मुक्त। 337 जनाको अवस्था अझै अज्ञात। र स्पेनिश ला लिगा फुटबलमा उपाधि दावेदार बार्सिलोनाको सहज जित। बार्सिलोनासँग सेभिया 2-0 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्यूज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।